पनि माफियाहरू के माफियाहरू दलालहरूले चाहिँ यसै गरी चाहिँ एउटा सोझो सिधा नागरिकलाई चाहिँ लुट्ने हैन अहिलेसम्म त त्यो त कामबिन थियो इन्टरनेशनल एयरपोर्ट त काठमाडौँमा मात्र थियो हैन काठमाडौँमा मात्र चाहिँ एयरपोर्ट बन्नु पर्छ अरु ठाउँ बन्नु हुँदैन भन्ने कुरा त त्यो त हिजोको एकात्मक राज्य सत्ताको कुरा भयो नि त कारबाही गर्नुको सट्टा अझै त्यसकै पछि त लाग्छ हैन नेताहरू स्वयं यति काण्ड मचाउने नेताहरू नै छन् हाम्रो राज्य सत्तामा वरिपरि त्यसले गर्दाखेरि यस्ता भूमाफियाहरूको होइन माफियाहरूको चाहिँ एउटा जगजगी छ कि होइन जग्गाको मूल्य भ्यालु बढो बढिसकेपछि अब प्लटिङ गर्दै बेच्ने भनेर अब माफ एक प्रकारको माफिया तर पनि त पगे होइन एउटा एकातिर आश्वासन पार्ने काम अर्कोतिर गर्ने जीवनजी यहाँलाई स्वागत छ हस् धन्यवाद धरानमा एयरपोर्ट बन्नुपर्छ र बन्नु हुँदैन भन्ने पक्ष विपक्ष देखियो तपाईँको विचार के छ यसमा बन्नै हुँदैन भन्ने कुरामा त सायद धेरैले बन्नुपर्छ नै भन्ला र म पनि अब एउटा चाहिँ यो अब मैले भन्दाखेरि पनि एउटा जसले यो विकास गर्नुपर्ने हो जसले त्यहाँ चाहिँ बनाउनु पर्छ भन्ने गरिरहेको छु उसले बनाउनु चाहिँ पर्ने र बनाएको छैन बन्नुपर्छ भन्नेमा जहिले पनि अब मेरो त मत हुन्छ तर नजिकै एयरपोर्ट छ अरे करिब 38-40 किलोमिटर पर विराटनगर एयरपोर्ट छ अरे विराटनगर एयरपोर्टको बिचमा विराटनगर धरानको बिचमा 6 लेनको बाटो छ अरे सुविधा सम्पन्न छ अरे यसकारण एयरपोर्ट आवश्यक छैन भनेर एका थरीको तर्क छ के होइन बाना त जे पनि बनाउन मिल्यो होइन त्यहाँ चाहिँ जतिवटा एयरपोर्ट भए पनि केही फरक पर्नेवाला छ होइन आखिर चल्नु त हो चलो भने अथवा त्यहाँका जनतालाई त्यहाँका नागरिकलाई सेवा मिल्छ भने होइन एयरपोर्ट किन नबनाउने बनाउँदा त झन् राम्रो कुरा हो अझै भन्ने हो भने अब विराटनगर किन हामी गइराख्ने त होइन धरान एकदमै साँच्चै भन्ने हो भने पूर्वमा पनि पूर्वमा सबैभन्दा एउटा जक्सन सेन्टर पोइन्ट हेर्ने हो भने धरानलाई मान्न सकिन्छ कि किनभने पहाडबाट त्यहीँ खुलिन्छ मान्छे अब पूर्व पश्चिम उता दक्षिणबाट काहीँ न काहीँ त्यहाँ एउटा चाहिँ थोरिन्छ होइन र एउटा धरान उपमहानगर आफै पनि एउटा चाहिँ त्यसको सुन्दर एउटा नगरी हो होइन त्यस कारणले गर्दाखेरि पनि हरेक पर्यटकीय स्थलको चाहिँ सम्भाव्यता भएको ठाउँहरू पनि धरानको जुन आसपासमा रहेका छन् होइन त्यसले गर्दाखेरि धरानमा एयरपोर्ट हुनु हुँदैन भन्ने कुरा बकवास हुन् अथवा त्यो मान्छेको बहाना हुन् होइन तर मलाई जहाँसम्म लाग्छ धरानमा जो एयरपोर्ट बन्नुपर्छ भन्ने कुरा यो अगाडिदेखि कुरा हो नि तर यो चाहिँ खालि यहाँ चाहिँ के भने जे चिजमा पनि राजनीति कुरा आउँछ होइन अब चुनाव आउँदाखेरि चाहिँ एयरपोर्ट बनाइदिन्छु मलाई त भोट देऊ होइन अब यति मात्र होइन यो चाहिँ फलानामा चाहिँ यस्तो गरिदिन्छु फलानामा यस्तो गरिदिन्छु भन्छ होइन तर कहिले पनि यो कार्य पुरा गरिरहेको हुँदैन कि र अहिले धरानको जुन एयरपोर्ट पनि यो धेरै विगत लामो समयदेखि नै चाहिँ बिजुलिरहेको छ होइन तर यो जहाँसम्म यथार्थ भएको चाहिँ के रहेछ त्यहाँ भएको केही पनि होइन अब यथार्थमा चाहिँ यो यति इन्कर्पोरेट भन्ने एउटा चाहिँ अब संस्थाले त्यो जग्गा लियो यति एयरलाइन्स भनौँ न यति एयरलाइन्स होइन त्यहाँ लिइसकेपछि अब जनतालाई के आश्वासन अब त्यो त एकदम कौडीको भावमा लिया रहेछ अब हेर्दाखेरि त्यतिखेरको समयमा कठाको 28 अब त्यहाँ चाहिँ कर ख श्रेणी विभाजन गरेर कर ख बनाएको रहेछ क श्रेणीको 32,000 कठाको ख श्रेणीको चाहिँ क श्रेणीको 32,000 ख श्रेणीको चाहिँ 28,000 यसरी गरेर लिएको छ अब त्यो भएपछि अब केही अब भनौँ न त्यहाँ अब विवादितहरू बन्दै आएको पनि देखिन्छ अथवा त्यो चाहिँ अब प्राइभेट कम्पनी हो होइन प्राइभेट कम्पनी भएकोले त्यहाँ चाहिँ प्राइभेट कम्पनीहरूले चाहिँ त्यहाँ त्यसरी गर्न पाउँदैन भन्ने कुरा पनि रहेछ एक तर्फबाट त्यसले त्यो जग्गा चाहिँ अब प्राधिकरण यता चाहिँ अब नागरिक उड्डयन प्राधिकरण छ नि त अब त्यसको मातहतमा आएको छैन त्यो त प्राइभेट एउटा कम्पनीमा छ होइन अनि त्यो कम्पनीले चाहिँ अब विभिन्न चाहिँ आश्वासन भन्छ नि ललिपप भन्छ त्यस्तै बाँडेर अब त्यो उसले जग्गा चाहिँ आफ्नो हातमा राखिरहेको छ त्यति मात्र नभएर प्लटिङ गर्दै बेच्ने
सम्मको चाहिँ अब ए टुक्राएर बेच्न थालियो भन्ने खालको बेच्ने अब प्रक्रियामा पनि अब बडा बडाउने कुरा हुँदाखेरि फेरि अहिले पछिल्लो समय यो चर्चामा आएको रहेछ हैन जस्तै जस्तै सर नि अब कुनै पनि जग्गा अथवा कुनै पनि वस्तु जुन जुन प्रयोजनका लागि भनेर खरीद गरेको हुन्छ त्यही प्रयोजनका लागि प्रयोग गर्नुपर्ने हुन्छ भन्ने होइन र गर्नुपर्ने त्यही त हो नि हैन गर्नुपर्ने त्यही पनि हो तर एयरपोर्ट प्रयोजनका लागि भनेर जग्गा खरीद गरियो अहिले घटेको रुपमा बेच्न थालियो त्यही त यो बदमासी काम भएको छ भइरहेको छ हैन त्यो त अब त्यहाँ नगर मलाई अहिले पछिल्लो समयको एउटा चाहिँ केही अपडेटहरु हेर्दाखेरि के पनि हो भन्दाखेरि त्यहाँ अहिलेको उपमहानगरका चाहिँ अब मेयर हरको सम्पन्न ले चाहिँ यो कुरा चाहिँ अब यसरी हुनु हुँदैन हैन यो चाहिँ जसरी भए पनि अब त्यहाँ एयरपोर्ट बन्नु पर्छ अथवा बनेन भने पनि अब त्यो जग्गा चाहिँ जो पीडितहरु छ त्यो अब जो बाटो जग्गा लिएको छ त्यो जग्गा सोही मुताबिक फिर्ता हुनु पर्छ भन्ने पक्षमा छु भन्ने कुराहरु आएका छन् त्यतिबेला कागज पनि त्यही अनुसार बनेको रहेछ त्यतिखेरको कागज अनुसार त त्यो ठिकै हो जग्गा खरीद गर्न बिक्री गर्दा गरेको सम्झौता पनि त्यही रहेछ हो अनि त्यसले गर्दा फेरि अब नेपाल मात्रै त हो नि अलिकति के छ भन्दाखेरि जहाँ पनि माफियाहरू के माफियाहरू दलालहरूले चाहिँ यसै गरी चाहिँ एउटा सोझो सिधा नागरिकलाई चाहिँ लुट्ने हैन अहिलेसम्म त त्यो त काम बिन थियो हैन जग्गाको मूल्य भ्यालु बढो बढिसकेपछि अब प्लटिङ गर्दै बेच्ने भनेर अब एक प्रकारको माफिया तर पनि त पगे हैन एउटा एकातिर आश्वासन बाँड्ने काम अर्कोतिर गर्ने यो खालका चाहिँ अब यस्तो अवस्थामा त राज्य चाहिँ निर्मम ढंगले चाहिँ त्यसलाई कारबाही गर्नुपर्ने हो अब कारबाही गर्नुको सट्टा अझै त्यसकै पछि त लाग्छ हैन नेताहरु स्वयं यति काण्ड मचाउने नेताहरु नै छन् हाम्रो राज्य सत्तामा वरिपरि त्यसले गर्दाखेरि एस्ता भूमाफियाहरुको हैन माफियाहरुको चाहिँ एउटा जगजगी छ के र ती नागरिकहरु ठगिने क्रम जारी छ तर मेरो अब तपाईले सुरिहाल्नु हैन मेरो विचारबाट चाहिँ के हो भन्नुदाखेरि एयरपोर्ट जति वटा बनोस् हैन किनभने त्यहाँको नागरिकको लागि सुविधाको लागि हो नि त हैन विराटनगरको लागि विराटनगरमा होला धरानको लागि धरानमा बन्नु पर्छ भन्दाखेरि धरानको नागरिकहरूले आवाज उठाउँदाखेरि अथवा धरानको नागरिकहरूले एयरपोर्ट बन्छ भने किन चाहिँ नदिने भनेर त्यो पौडीको भावमा जग्गा दिएछ त हैन भनिसकेपछि त्यहाँ बन्नु पर्छ के तर कतिपयले के भन्छ भने विराटनगर हुँदाहुँदै धरान बन्न हुँदैन भन्ने उहाँहरूको सोच देखियो यो हिसाबले हेर्दाखेरि त हैन अहिले प्रदेशको राजधानी नि विराटनगर पुर्याउने हैन एयरपोर्ट नि विराटनगर मात्रै हुनुपर्ने भन्ने यो कहाँसम्मको न्यायपूर्ण र देखियो त हैन त्यो न्यायपूर्ण पनि छैन र तर्कसंगत पनि छैन किन भन्दाखेरि सबै चीज त्यसो भने त पहिला इन्टरनेशनल एयरपोर्ट त काठमाडौँमा मात्र थियो हैन काठमाडौँमा मात्र चाहिँ एयरपोर्ट बन्नु पर्छ अरु ठाउँ बन्नु हुँदैन भन्ने कुरा त त्यो त हिजोको एकात्मक राज्य सत्ताको कुरा हो नि त अहिले भनेको त हाम्रो चाहिँ एउटा प्रादेशिक संरचनाको आधारमा गइसकेको छ स्थानीय तीन तहको सरकार छ हैन र सम्भव भएसम्मको ठाउँमा म त के भन्छु भने 77 वटा अहिले जिल्ला राखिएको छ हैन ल यो अहिले एकछिन मानिलो यो 77 यो पुरानै संरचना अन्तर्गत पनि 77 वटा जिल्लामै हरेक ठाउँमा हैन सम्भव भएको ठाउँमा जहाँ जहाँ हुन्छ सम्भव भएको ठाउँमा एयरपोर्ट हुनु पर्छ के किन भन्दाखेरि त्यहाँ जान पुग्न सजिलो होस् सहज होस् हैन जनतासँग चाहिँ के रे चाहिँ कनेक्टेड होस् विकास एउटा चाहिँ विकास निर्माण भनेको पूर्वाधार भनेको त आवश्यक कुरा हो नि त हैन अहिले चाहिँ एयरपोर्ट बनो त्यो पनि त चाहिँ केले चाहिँ भनिसकेपछि त्यसको त काम त आउँछ नि त एकदिन त मैले भन्नु खोजेको कुरा के हो भने धरानमा विराटनगरमा भएर त के भयो विराटनगरको काम आफ्नो ठाउँमा छ धरानको काम आफ्नो ठाउँमा छ होइन र किनभने धरानमा बन्नु हुँदैन भन्ने जुन मानसिकता छ त्यो मानसिकता भनेको त त्यहीँ मात्र बन्नुपर्छ त्यहाँ चाहिँ सबै राम्रा राम्रा संरचना विराटनगरमा मात्र बन्नुपर्छ भन्ने आधारमा त्यो भन्नु खोजिएको भने त त्यो गलत कुरा हो किन भन्दाखेरि धरान पनि एउटा मैले भने नि हरेक दृष्टिले धरान एउटा चाहिँ त्यस्तो एउटा ठाउँ हो जो कि सबै पूर्वको एक नम्बरको हकमा चाहिँ त्यो सेन्टर हो क्या अब तपाईँ चाहिँ धरानबाट जानलाई चाहिँ 40-50 किलोमिटर छ त्यहाँ होइन 40 किलोमिटर जानुको सट्टामा
त्यही हुँदाखेरि त एउटा पहाडबाट झरेको मान्छेले त सहज हो नि त हुँदैन धनकुटाबाट झर्नेलाई हैन उदयपुरबाट जानेलाई अरु अरु ठाउँबाट तेह्रथुमबाट पटाङ बस्तार हरेक ठाउँबाट आउनेलाई त्यहाँ सहज हो नि त सेन्टर पोइन्ट हो नि त र हरेक ठाउँबाट धरानमा चाहिँ आउँछन् पनि मान्छे पर्यटकको कुरा पर्यटनको कुरा गर्नुहुन्छ नि त्यही माथि डाडामा चाहिँ हैन धेरै टाडामा चाहिँ एउटा भनौं न अब त्यहाँ पर्यटक स्थल नै मान्न सकिन्छ अब त्यो ठाउँ ठाउँमा अब पर्यटक स्थलहरु अहिले त अझै नयाँ नयाँ गन्तव्यहरु तयार भइरहेको छ भनिसकेपछि त्यस्तो ठाउँमा एउटा एयरपोर्ट चाहिन्छ अर्को कुरा के हो भने त्यहाँ अस्पताल पनि चाहिँ एउटा अब आगमा चाहिँ होपा निकै एउटा चर्चित अस्पताल हो हैन त्यो अब अस्पतालको कामले गर्दाखेरि पनि त्यहाँ चाहिँ हरेक ठाउँबाट बिमारीहरू चाहिँ आउने अथवा रेफर हुने क्रम जारी रहन्छ किनभने त्यो त पूर्वकै सबैभन्दा ठुलो अस्पताल हो हैन अनि हरेक त्यो कारणले गर्दाखेरि पनि एयरपोर्ट त धरानमा एउटा त आवश्यक छ नि त इमर्जेन्सी त्यहाँ चाहिँ के रे बिमारी रेफर गर्नु पर्ला अनि काठमाडौँ रेफर गर्नु पर्ला अथवा भैरहवा रेफर गर्नु पर्ला अथवा नेपालगञ्ज हैन किनभने आवश्यक छ के विराटनगरमा पनि आवश्यक थियो छ र त्यहाँ पनि भइ नै रहेको छ तर धरानमा अझै बन्दाखेरि धरानको लागि पनि त राम्रो भयो नि त हैन किनभने चाहिँ सबै सबैको सबै ठाउँमा चाहिँ एउटा भनौं न पूर्वाधारहरू निर्माण हुनु त राम्रो कुरा हो हैन विराटनगरमा मात्र राम्रो ठूला पूर्वाधार जति विराटनगरमा मात्र निर्माण हुनुपर्छ भन्ने कुरा सबै कुरा थोपर्ने विराटनगर हैन त्यसो भएकोले राज्यको स्रोत साधन भनेको सबै ठाउँमा युज गर्न पाउने हो सम्भव भएसम्म यदि सम्भव छ भने किन नगर्ने त त्यसको लागि अब त्यहाँ चाहिँ के हो भने यहाँ एउटा टोली गठन गर्ने के गर्ने करप्सन गर्ने यो खालको प्रवृत्तिले गर्दाखेरि हैन पटक पटक त्यो सम्भाव्यता अध्ययन भएको भनिन्छ फेरि त्यहाँ त्यसको कुनै निचोड निष्कर्ष छैन यो खालको गतिविधिले त्यो काहीँ न काहीँ त्यो गिजोली नै राखेको छ अझै अब बाहिरको मान्छेले पनि के भनिदिन्छ भने बन्न हुँदैन भन्छ हैन अब हाम्रै खोटाङमा पनि तिनवटा छ त हैन तिनवटा छ अब सोलुखुम्बामा चार पाँचवटा छवटै होला होइन अरू ठाउँमा पनि होला त देशैभरि म के भन्छु भने सम्भव भए ठाउँ सम्भव भएसम्म धान्न सक्ने क्षमता भएसम्म बनाउँदा केही पनि फरक पर्दैन भन्छु म हजुर जस्तै पक्कै पनि आज खोटाङमा भोजपुरमा एयरपोर्ट हुँदा हुँदै पनि पहाडी इलाका परेको कारणले मौसम खराबीको कारण अथवा विविध कारणले फ्लाइट नहुँदाखेरि विराटनगर झरेर प्लेन चढ्न बाध्य छन् खोटाङ भोजपुर धनकुटाका जनताहरू धरानका जनताहरू सुनसरीका जनताहरू यो अवस्थामा हरेक कुरो विराटनगरमा केन्द्रित गर्नुपर्ने होइन प्रदेशका राजधानी विराटनगर राख्नुपर्ने एयरपोर्ट विराटनगर मात्रै हुनुपर्ने यो त अलिकति विभेदकारी चिन्तन भएन र विभेदकारी पनि हो र राज्यको एउटा चाहिँ स्रोत बाटफटको कुरालाई हामीले चाहिँ हेर्ने हो भने पनि त्यो के छ भने चाहिँ एउटा भन्छ नि संविधानमै समाजवादी भनेर चाहिँ लेख्ने अनि काम चाहिँ के भन्छ नि एकात्मकवादी होइन अनि सबै स्रोत चाहिँ पहिला राजाको पालामा चाहिँ सबै काठमाडौँमा केन्द्रित गरे जस्तो होइन अहिले अब चाहिँ प्रदेशको पनि अब विराटनगर राजधानीमै चाहिँ सबै स्रोतहरू चाहिँ थुपार्नुपर्ने भन्ने कुरा त यो त संविधान बमोजिम पनि त होइन होला नि होइन त्यसो भएकोले विराटनगरमा आफ्नो ठाउँमा ठिक छ विराटनगरमा जो हिजो निर्माण भएका थिए त्यसमा त्यसलाई अपग्रेड गर्ने एउटा कुरा छँदैछ तर धरानमा यो त धरानमा के अरे विराटनगरमा राजधानी बन्नुभन्दा अगाडिको कुरा हो नि त होइन किन भन्दाखेरि त्यो त अगाडिदेखि नै चाहिँ धरानमा चाहिँ यो एयरपोर्टको चर्चा थियो होइन तर अहिलेसम्म के गरिदिएको छ भन्दाखेरि अब माफियाहरूले जग्गा कब्जा गरेर आफ्नो हातमा राखेको छ लाइसेन्स जति त्यसका चाहिँ कागजपत्र जति होइन जनता चाहिँ अब त्यहाँका नागरिकको जो जोबाट त्यो जग्गा लियो उनीहरूले पाउने त केही थिएन होइन उनीहरूले त कौडीको भावमा दियो होइन अहिले त ऊ त यति त करोडौँको मालिक भएर बसिया छ होइन अरबौँको मालिक भएर बसिया छ भनिसकेपछि अहिले अब एयरपोर्ट पनि नबन्ने हो भने त्यो नागरिकको त्यो जुन ज जसले जग्गाहरू चाहिँ त्यतिखेर कौडीको भावमा दिए उनीहरूलाई चाहिँ के दिने त होइन अनि त्यो त आश्वासन मात्र दिए जस्तो भयो नि त यहाँको भनेको आशय चाहिँ जति बेला जग्गा खरिद
गरियो अथवा किनबेच गरियो त्यति बेला जुन शर्त गरिएको थियो त्यही शर्तमा फेरि जग्गा फिर्ता हुनु पर्यो कि त एयरपोर्ट बन्नु पर्यो भन्ने बन्नु पर्यो त्यति हो हैन अब जस्तै मेयर हरका साम्पाङले माननीय मन्त्री सुदन किराँतीलाई पत्रचार गरिसकेपछि माननीय मन्त्री सुदन किराँतीले नि एक्सन लिनुभएको छ हैन एउटा समिति गठन गर्नुभएको छ अब के एयरपोर्ट बन्ला त अब बन्ला कि नबन्ला भन्ने मैले भविष्यवाणी गर्ने कुरा आएन तर एउटा कुरा के हो भन्दाखेरि अब यो सबै सुदन किराँतीकै हातमा पनि छैन होला मलाई जहाँसम्म लाग्छ तर एउटा यो सिङ्गो एउटा चाहिँ राज्यले लिनुपर्ने चासोको विषय हुन सक्छ अथवा के रे सरकारले त्यसलाई चाहिँ कसरी लिने भन्ने कुरा हो सरकारको कुरा हो नि त सबै चीज किनभने डिसिजन मेकिङ लेभलमा त अहिले चाहिँ प्रचण्ड छ हैन त्यसका मालिक त प्रचण्ड प्रचण्डको निर्णय अथवा क्याबिनेटको निर्णय होला मन्त्री सुदनको मात्र हुन सक्दैन त्यसले गर्दाखेरि यो चीज सुदन र चाहिँ हर्कले जुन रूपमा उठाएका छन् जुन रूपमा चाहिँ सुदनले चाहिँ गरेका छन् हैन त्यो अनुरूप त्यो स्प्रिटमा चाहिँ जाँदाखेरि बन्छ भन्ने त हो हैन तर यस्तो के भन्छ नि यो बन्छ भन्छ तर लास्टमा फेरि नबन्ने पनि समस्याहरू छन् क्या त्यो रोगहरू पुरानो रोगहरू हात्ती पुस्सा भन्ने त्यो भएकोले गर्दाखेरि अब यसै भन्न सकिँदैन तर यति गरिसकेपछि एउटा साँच्चीकै अब सुदन किराँती होइन अब उनले पनि अब यो विषय आफ्नो चाहिँ एउटा प्रदेश होइन किनभने उनकै अब प्रदेशभित्र पर्यो यो होइन अथवा उनी त्यही प्रदेशबाट चाहिँ एउटा मन्त्री भएका अवस्थामा उनले त्योमा पलकदमी लिनु एउटा चाहिँ स्वाभाविक छ होइन तर अब यो बन्नुपर्छ भन्ने कुरामा चाहिँ अब सबैले पलकदमी र चासो लियो भने बन्न पनि सक्छ बन्न पनि सक्छ तर फेरि त्योभन्दा बढी नबन्नुहोस् भन्ने पनि त छ नि त किनभने राजनीति त यहाँ त कस्तो छ भने तानातान छ नि राज्यको ठेकेदार अब यहाँ चाहिँ पार्टीगत हिसाबले पार्टीको कुरा आउँछ अर्को एमाले भन्ने छ फेरि एमालेले चाहिँ अर्को दाबी गर्छ काङ्ग्रेसले अर्को दाबी गर्छ होइन यस्तो खिचातानीले गर्दाखेरि यो कयौँ विकासहरू ओझेलो पर्ने गरेका छन् बढेका गतिहरू पनि फेरि लास्टमा चाहिँ गएर त्यो त्यतिकै थन्किएर बसेको अवस्था छन् त्यसले गर्दाखेरि कुनै पनि विकास निर्माणको कार्यहरू भनेको चाहिँ निरन्तर अगाडि बढाउनु पर्छ के किनभने पार्टी एउटा पार्टी जुनसुकै पार्टीबाट पनि त्यो एउटा चाहिँ सत्तामा पुगिसकेपछि त्यो त के अरे चाहिँ आम जनताको चाहिँ ऊ प्रतिनिधि हो नि त त्यो हिसाबले हेर्दाखेरि चाहिँ सही हुनुपर्ने हो तर यहाँ के अरे मेरो पार्टीले गरेको त्यो मेरो पार्टीले गरेको कामलाई चाहिँ मैले नै तदारुकता दिनुपर्छ अब अर्को पार्टीले गरेकोले चाहिँ मैले त्यो चलाउँदै चलाउनु हुँदैन भन्ने किसिमको छ क्या एउटा तपाईँहरूले देखिराख्नु भएको छ नि वृद्धा भत्ता अब बाबुआमा पाल्ने पार्टी भनेको एमाले हो भनेर चाहिँ गाउँ गाउँमा गीत सुनाएर हिँडिहाल्छ है किन भन्दाखेरि मान्छे केमा भ्रम परेका छन् भने एमाले भनेको त साँच्चै बाबुआमा पाल्ने पार्टी किन वृद्धा भत्ता त उसको कारण दिएको छ भने तर जुनै सत्ता जुनै सरकार आए पनि पाउने त त्यो वृद्धा भत्ता त पाउँछ नि त किनभने त्यो एउटा कार्यक्रम होइन त्यतिखेर जसको नेतृत्वमा आए पनि त्यो अरू सरकारले पनि त्यसको निरन्तरता दिनुपर्छ के तर त्यो जनतालाई चाहिँ यहाँ के भ्रमित गरिन्छ भन्दाखेरि यो त मेरो कार्य मैले मेरो पार्टीले गरेको हो भने कुन चाहिँ पार्टीको चाहिँ घर बेचेर होइन कुन चाहिँ नेताले चाहिँ आफ्नो घर बेचेर आफ्नो जमिन बेचेर आफ्नो चाहिँ सम्पत्ति चाहिँ बेचेर चाहिँ त्यहाँ चाहिँ जनतालाई सेवा गरिरहेको छ त त्यो त राज्यकै ढुकुटीबाट गर्ने त्यसो भएकोले यो कुरा चाहिँ यो राजनीति बढी राजनीतिकरण चाहिँ गर्नु हुँदैन राजनीतिकरण नगरिकन यो विकास निर्माणको कामहरूलाई चाहिँ अगाडि बढायो भने कुनै पनि काम कार्यहरू योजनाहरू सफल हुन्छ जस्तै म अन्तिममा छु सर अन्तिममा अब मेयर साम्पाङले भनेका छन् कोसीको पानी धारणमा ल्याउने करिब करिब सफल हुन लागेको अवस्था छ र तिहार पछाडि नापजात सुरु हुने भनिएको छ अब यो हिसाबले मेयर हर्का साम्पाङ एक पछाडि अर्को स्टेप सफलताको सिँढी चढ्दै गरेको अनुभूति भएको हो होइन सफलता त मेयर साम्पाङ आफै पनि एउटा सफल नै हुन् भन्छु म होइन किनभने उनले गरेका कार्यहरू उनले गरेका कर्महरू सबैभन्दा ठुलो कुरो मान्छेले चाहिँ के भने गफ होइन चाहिँ काम गर्नुपर्छ भन्ने उनको चाहिँ हर दिनको स्ट्याटस हुन्छ उनको हर दिनको नारा जस्तै छ
त्यसले गर्दा खेरि उनले गरेका गर्छु भनिसकेपछि उनले गरै पनि राखेका छन् हैन त्यसले गर्दा खेरि अब गर्दैनन् भन्ने भन्दा पनि गर्छन् भन्नेमा हामी विश्वास त हुनुपर्छ जस्तो लाग्छ र उनलाई चाहिँ यो हुँदैन भनेर चाहिँ एउटा डिमोशन गर्नु भन्दा उनलाई चाहिँ कसरी हुन्छ अब सबैलाई हौसला दिनु राम्रो कुरा हो हैन किन भन्दाखेरि एकजना व्यक्तिले यदि राम्रो काम गर्छु भन्छ भने त्यो राम्रो काम गर्ने मान्छेले हामीले राम्रो काम गरे बापत चाहिँ उसलाई हौसला दिनु पनि राम्रो कुरा हो के तर अब हाम्रो नेपालको चालचलन नै के छ भन्दाखेरि अब राम्रो काम गर्दैछ भने त्यसलाई खुट्टा तानिहाल्ने हैन ए त्यसले चाहिँ किनभने आफ्नो उसमा के फेभरमा पार्नको लागि किन त्यसले त्यसलाई राम्रो भन्दैपछि त सबै त्यसको पछि लाग्छन् भन्ने मानसिकतामा हैन तर राम्रो मान्छे असल मान्छे जसरी भए पनि अगाडि बढ्छ बढ्छ त्यसमा त दुविधा छैन र कोसीको पानी अब हर्कले जुन रूपमा चाहिँ उनले त्यसको लागि चाहिँ जुन एउटा तयारी जुन एउटा चाहिँ भनौँ न निरन्तर रूपमा चाहिँ त्यसलाई उठान गर्नुपर्ने कुरा छ त्यो उठान उनले गरेका छन् हैन त्यो अनुसारले त्यो हिसाबले अब त्यहाँबाट चाहिँ प्रतिनिधित्व गर्ने अब मन्त्रीहरू पनि छन् त्यसो हुँदाखेरि अब बन्छ भन्ने चाहिँ अब जहाँसम्म चाहिँ बन्नुपर्छ भन्ने कुरामा चाहिँ म पनि छु किनभने धराने नागरिकहरूले पानी खान पिउन पाउनुपर्छ कि त्यो चाहिँ एउटा राज्यले पनि हेर्ने कुरा हो अब हुन त अब अन्य ठाउँमा पनि त्यस्ता कुरा त कैयौँ समस्या छन् होइन तर अब धरान एउटा त्यस्तो सहर हो जुन सहरमा चाहिँ अब पानीको निकै हाहाकार नै छ होइन अब अहिले चाहिँ अब केही कोकाको पानीले चाहिँ राम्रो राहत मिलेको छ तर त्यो एउटा चाहिँ टेम्पोररी तर पर्मानेन्टली चाहिँ गर्ने हो भने त्यो कोसीको पानी त जानुपर्छ त्यसो हुँदाखेरि पनि कोसीको पानी पुगेन भने त फेरि समस्या हुन्छ नि त समस्या हुँदाखेरि त्यो चाहिँ चाँडो चाहिँ अगाडि बढ्यो भने त्यो राम्रो कुरा पनि हो भन्छु हस् हस् थ्याङ्क यू सर यहाँलाई हस् धन्यवाद।